सूचनाको आधार न्यूज नेपालको समाचार। सामान्य प्रशासन मन्त्री रामचन्द्र राय यादवले पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले राज संस्थाका पक्षमा दिएको अभिव्यक्ति प्रति आपत्ति जनाउनु भएको छ। तराई स्वतन्त्र न्याय मञ्चले आज राजधानीमा आयोजना गरेको देश र मधेसको समस्याको निकास हामी सबैको साझा प्रयास विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले सो कुरा बताउनु भएको हो। साथै उहाँले कृष्ण प्रसाद भट्टराई जस्तो इतिहास बोकेको नेताले आफ्नो जन्मदिनमा राजा बोलाउने, राजतन्त्र अझै 200-300 वर्ष टिक्छ भन्नु गलत भएको बताउनु भयो। जुन दबाउने काम महेन्द्रबाट भयो त्यति बेला एउटा केशर जङ्ग राईवादी जन्मिए भने नेपाली काङ्ग्रेसभित्र अर्को केशर जङ्ग राईवादी त जन्मिएर त्यसरी नै दरबारलाई 200-300 वर्ष चाहिँ फेरि पनि चाहिँ आयु लम्ब्याउनको लागि जुन उहाँले यसरी चाहिँ दिनुभएको छ भने स्वाभाविक रूपमा निन्दा यो विषय हो। सोही कार्यक्रममा नेकपा माओवादीका नेता भरत प्रसाद शाहले नेपाली काङ्ग्रेस विशेष गरेर प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले समानुपातिकको स पनि सुन्न नचाहेर मधेसमा समस्या उत्पन्न भएको बताउनुभयो। तराईमा चलिरहेको आन्दोलनका मागहरू जायज भए पनि आन्दोलनको नेतृत्व गर्ने कतिपय नेताहरू निर्वाचनका विरुद्ध र राजतन्त्रका पक्षमा भएको उहाँको आरोप थियो। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।